नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामा। बजेटमा अनाधिकृत तवरले करको दर हेरफेर गराएको विषयमा छानबिन गर्न संसदीय समिति गठन। आफूमाथि लागेको अभियोग छानबिन गर्न बनेको समितिलाई सहयोग गर्न पदबाट राजीनामा दिएको निवर्तमान अर्थमन्त्रीको प्रष्टीकरण। हजारौं छानबिनका लागि तयार रहेको भनाए। संघ र प्रदेशको निर्वाचन एकै चरणमा सम्पन्न गर्न प्रधानमन्त्री देउवा सकारात्मक। आगामी मङ्सिर 2 गते चुनाव गर्न उपयुक्त हुने निर्वाचन आयोगको सुझाव। नेपाली राजनीतिमा नैतिकताको प्रश्न पटक पटक उठे पनि व्यवहारमा लागू हुन नसकेको अवस्था। नैतिकता शब्दकै मानमर्दन हुने गरी पदमा रहिरहन खोज्ने प्रवृत्ति मौलाउँदै। संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको संसदीय समितिको निष्कर्ष। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश व्यक्त। चीनबाट थप ऋण नलिन पाकिस्तानलाई अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को सुझाव। बाह्य ऋणबाट पाकिस्तानको अर्थतन्त्रलाई दिगो रूपमा सञ्चालन गर्न नहुने ठहर। र घरेलु टोली क्यानाडा विरुद्धको दोस्रो तथा अन्तिम एक दिवसीयमा नेपाल 83 रनले पराजित। अब नेपाल लिग 2 अन्तर्गतको सिरिज खेल्न स्कटल्याण्ड जाने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराएको र करको दर हेरफेर गरेको विषय छानबिनका लागि संसदीय विशेष समिति गठन गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय विशेष समिति गठन गरेको जानकारी गराउनु भएको हो। सो समितिले बजेटमा करको दर हेरफेर गर्ने सम्बन्धमा अनाधिकृत व्यक्ति प्रवेश गरेको विषय छानबिन गरी 10 दिन भित्र प्रतिनिधि सभामा पेश गर्नुपर्ने छ। आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक 2079 मा करका दरहरू हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय सार्वजनिक सञ्चारका माध्यमहरूमा प्रकाशन भएको र सो विषयलाई लिएर मान्य सदस्यहरूबाट समेत सदनमा कुरा उठाइएको सम्बन्धमा सत्य तथ्य छानबिन गर्न एक संसदीय विशेष समिति गठन गर्न वाञ्छनीय हुने भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम देहायको संसदीय छानबिन विशेष समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावली सहित प्रस्ताव गर्दछु। संसदीय विशेष समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, पुष्पा भुषाल, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो र सुरेन्द्र यादव रहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै शर्माले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। उहाँले आफूमाथि लागेको अभियोग छानबिन गर्न बनेको संसदीय समितिलाई छानबिनको लागि सहयोग गर्न पदबाट राजीनामा दिएको बताउनु भएको छ। बजेट निर्माणको क्रममा आफ्नो मूल्य, मान्यता र नैतिकतालाई डगमगाउन नदिएको उल्लेख गर्दै उहाँले आफै एउटा मात्रै नभई हजारौं छानबिनको लागि तयार रहेको पनि बताउनु भएको छ। उहाँले आफूमाथि अनावश्यक र झुटा आरोपहरू लगाइएको भन्दै सबै आरोपहरूलाई अस्वीकार तथा खारिज गर्ने बताउनु भएको छ। आफ्नो प्रतिबद्धताबाट, आफ्नो कन्भिक्सनबाट कहिले पनि म डगेको छैन र झुकेको पनि छैन। बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य, मान्यता, मेरो नैतिकता, मेरो राष्ट्रप्रतिको, जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि डगमगिन दिएको छैन र दिँदैन, भोलि पनि दिँदैन। म हजारौं छानबिनको लागि तयार छु। एउटा छानबिन हैन, हजारौं छानबिनको लागि म तयार छु। बजेट निर्माणको क्रममा आफूले कुनै त्रुटि नगरेको दावी गर्दै उहाँले स्थापित मान्यता, विधि र पद्धतिको आधारमा तोकिएको अधिकारीहरू मार्फत बजेट निर्माण भएको पनि स्पष्ट पार्नुभयो। पनि त्रुटि गरेको छैन। स्थापित मान्यता, विधि र पद्धतिका आधारमा तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको छ।
आफूले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज डिलिट नगरेको दावी पनि उहाँले गर्नुभयो। आफूलाई सीसीटीभी फुटेजको क्षमताको बारेमा जानकारी नरहेकोले गर्दै उहाँले आफूलाई डिलिट गर्नु आवश्यक नभएको पनि स्पष्ट पार्नु भएको छ। बजेट वक्तव्य सार्वजनिक हुनुभन्दा अघिल्लो रात अनाधिकृत व्यक्तिलाई पहुँच दिएर करको दर हेरफेर गरेको विषयमा अर्थमन्त्री जनार्दन शर्माले अन्ततः राजीनामा दिनुभएको छ। मन्त्री शर्मामाथि औला ठडिएसँगै प्रधानमन्त्री शेरबहादुर देउबामाथि नै प्रश्न उठेको यो प्रकरणको छानबिनका लागि 11 जना सांसद रहेको छानबिन विशेष समिति समेत बनेको छ। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य सार्वजनिक हुनुभन्दा अघिल्लो रात अनधिकृत व्यक्तिलाई पहुँच दिएर करका दर हेरफेर गरेको विषयमा सडकदेखि सदनसम्म विरोध भयो। करका दर हेरफेर जस्तो संवेदनशील विषयमा चौतर्फी आलोचनाको अर्थमन्त्री जनार्दन शर्माले व्यवस्था गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवामाथि नै प्रश्न उब्जिन थाल्दा छानबिन समिति गठन भएको हो। शर्मामाथि लागेको आरोपको सत्य तथ्य उजागर गर्न सक्ने सीसी क्यामेराका दृश्य समेत बाँकी नरहेको जवाब अर्थ मन्त्रालयले दिएपछि शर्मा मात्र होइन, प्रधानमन्त्री देउवा समेत थप दबावमा पर्नु भएको थियो। अर्थमन्त्री जनार्दन शर्मासँगै सचिव मधु मरासनीमाथि पनि यही आरोप लागेको थियो। शर्माले राजीनामा दिएपछि आफू अझै निर्दोष भएको दावी गर्न छाड्नु भएको छैन र सत्य तथ्य संसद समक्ष ल्याउनका लागि मैले राजीनामा दिएको हुँ। मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन। स्थापित मूल्य विधि पद्धतिका आधारमा बजेट निर्माण भएको छ। त्यसमा यो जुन किसिमले विषय उठाइएको छ त्यसले आम जनतामा जो भ्रम परेको छ त्यो भ्रम निवारण सत्य तथ्य छानबिनबाट हुनेछ भन्ने मलाई विश्वास छ। त्यसकारणले मैले छानबिनलाई सहज बनाउन राजीनामा दिएको हुँ। मन्त्रीमाथि लागेको आरोपको सत्य तथ्य पत्ता लगाउन उपभोक्ता हित संरक्षण मञ्च नेपालले सीसीटीभीको फुटेज माग गर्दै असार 14 गते मन्त्रालयमा निवेदन दिएपछि यो प्रकरण उचालिएको हो। अर्थ मन्त्रालयले सीसीटीभीको क्षमताका आधारमा बढीमा 13 दिनसम्मको मात्र फुटेज अभिलेखमा रहने भनेपछि उत्कर्षमा पुगेको यो काण्ड देशभरि नै चर्चाको विषय बन्यो। आरोप झुटो साबित भए फेरि शर्मा नै अर्थ मन्त्रालयमा फर्किने माओवादीको तर्क छ। अहिले छानबिनको लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। यस्तै डाक्टर रामशरण महतको बारेमा कुरो उठ्दा उहाँले नैतिकता आधार राजीनामा दिनुभयो। पछि त्यो कुरो ठहर नभएपछि उहाँ नै अर्थमन्त्री हुनुभयो। अहिले पनि उहाँले नैतिकताको रूपमा उहाँले राजीनामा दिनुभयो। राम्रो कुरा हो, छानबिन हुन्छ। उहाँ निर्दोष छु भन्नुभएको छ। उहाँ निर्दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैन। अर्थ मन्त्रालय जस्तो संवेदनशील क्षेत्रमा देखिएको यस किसिमको विवादलाई खासै चासो नदिएको अभिव्यक्तिहरू शर्माबाट आइरहन्थ्यो। अर्थमन्त्रीको राजीनामा नैतिकताको आधारमा भन्दा पनि चौतर्फी आलोचना र दबावको परिणाम भएको एमालेको ठहर छ। जतिसुकै एक खालको अनुत्तरदायी भए पनि आरोप प्रत्यारोपित गरे पनि हामीले उठाएको कुरा जायज छन् भन्ने कुरा अहिले पुनर्पुष्टि गर्यो र अब हामी छानबिनको प्रक्रिया सुरु गर्छौँ र कोही पनि कानुनभन्दा माथि हुँदैन र व्यक्तिगत रूपमा कानुनभन्दा माथि रहेर ललकार्नेहरूले पनि एक दिन चाहिँ कानुनको र संसदको अगाडि कठघरामा उभिनु पर्दो रहेछ भन्ने कुरा यसले पुष्टि गरेको छ। सडकदेखि सदनसम्मको चौतर्फी दबावपछि राजीनामा दिएका अर्थमन्त्री जनार्दन शर्मामाथिको आरोपको छानबिन गर्न गठित सांसदहरूको समितिको काम कारबाही र निष्कर्ष अब सबैको चासो बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा संघ प्रदेशको निर्वाचन एकै चरणमा सम्पन्न गर्न सकारात्मक देखिनु भएको छ। निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री देउवा प्रदेश र संघको निर्वाचन एकै चरणमा गर्न सकारात्मक हुनु भएको हो। आयोगको टोलीले प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भेट गर्दै मङ्सिर 2 गते प्रदेश र संघको निर्वाचन गर्न मिति प्रस्ताव गरेको थियो। आयोगले निर्वाचनको मिति घोषणापछि 120 दिनको निर्वाचन अघि लिने गरेको छ। आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि 10 अर्ब बजेट समेत मागेको छ। आयोगले
ओलीले प्रधानमन्त्री देउवासँगको भेटमा निर्वाचनको मिति तोक्न परामर्श दिँदै निर्वाचनको लागि करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान पेश गरेको छ। हालको बजार मूल्य अनुसार चुनाव सम्पन्न गराउन करिब 10 अर्ब खर्च लाग्ने अनुमान पेश गरेको आयोगले जनाएको छ। 2074 को प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन गर्न 7 अर्ब 80 करोड खर्च भएको थियो। पहिलेको भन्दा मतदाता संख्यामा वृद्धि भएको, मतदान स्थल र मतदान केन्द्रहरूको बढोत्तरी भएको, सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने अवस्था, मतदान सामग्री तथा मतदाता शिक्षा सामग्रीको तयारीमा हुने खर्च, हालको बजार मूल्य, ढुवानी खर्च र ज्याला दरमा भएको वृद्धि र मुद्रास्फीतिलाई आयोगले खर्च बढ्नुको कारण भनेको छ। सरकारले हरेक वर्षको वैशाख 1 गतेलाई घर जग्गा लिखित रजिस्ट्रेसन दिवसको रूपमा मनाउने निर्णय गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले प्रत्येक वर्ष वैशाख 1 गतेलाई घर जग्गा लिखित रजिस्ट्रेसन दिवसको रूपमा मनाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले यो लगायत विभिन्न 22वटा निर्णय गरेको छ। मन्त्री परिषदले नागरिकता विधेयक फिर्ता लिनेदेखि नेपाल प्रहरीमा क्षमता सहितको साइबर ब्युरो स्थापनाका लागि कोरियाबाट प्राप्त हुने सहयोग स्वीकार गर्ने सहितका निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार जानकारी दिनुभएको हो। नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदबाट फिर्ता लिन स्वीकृति दिने, नेपाल प्रहरीमा क्षमता विकास सहितको साइबर ब्युरो स्थापनाका लागि गणतन्त्र कोरियाबाट प्राप्त हुने अमेरिकी डलर 8 मिलियन अनुदान सहायता स्वीकार गर्ने। बैठकले विभूषण समितिको सदस्य रहेका मदन दास श्रेष्ठलाई हटाएर शम्भुजित बास्कोटालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 59.6 मिलियन सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। बैठकले सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महाधिवेशनपछि पार्टीमा गुट उपगुटको कुरा हट्ने भने पनि नेपाली कांग्रेसमा सभापति देउवाले आफूलाई पाखा लगाएको आरोप शेखर समूहले लगाउँदै आएको छ। शेखर पक्षधरहरूले सभापति देउवालाई पार्टीको भन्दा पनि गठबन्धनको सभापति भएको आरोप लगाउन थालेका छन्। कांग्रेसको 14औं महाधिवेशन ताका सबै उम्मेद्वारले गुट उपगुट महाधिवेशनसम्म मात्रै हो भन्दै गुटको नामो निशान नरहने दाबी गरेका थिए। तर अहिले अवस्था यस्तो बनेको छ कि शेखर पक्षले सभापति देउवालाई पार्टीको भन्दा पनि गठबन्धनको सभापति भएको भन्न समेत भ्याएको छ। नेतृत्वमाथि दबाव सिर्जना गर्न शेखर समूहले बेला बेलामा गुटगत भेला पनि गर्दै आइरहेको छ। गत बिहीबार र शुक्रबार काठमाडौँमा बसेको शेखर कोइराला समूहको बैठकले प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा सरकार र पार्टी सञ्चालनमा असफल भएको निष्कर्ष निकालेको थियो। देउवाले पार्टी भन्दा गठबन्धनलाई बढी महत्त्व दिएको, विधानको पालना नगरेको, जनजीविकाका मुद्दा सहित अर्थतन्त्र सुधारमा उदासीन देखिएको कोइराला समूहको ठहर थियो। देउवा सरकारले आर्थिक अनुशासनको खिल्ली उडाउँदै व्यापक रूपमा नीतिगत भ्रष्टाचार गरेको आरोप पनि सो समूहले लगाएको छ। यता संस्थापन पक्ष भने शेखर समूहले अस्तित्व रक्षाका लागि देउवा असफल भएको भनेर निकालेको निष्कर्षको कुनै अर्थ नरहेको बताउँछन्। उहाँहरू स्वयंले पनि उम्मेदवारले हामी गुट अन्त्यका लागि भागभण्डा नखोज्नका लागि र पार्टीभित्र भागभण्डाको शैलीले पार्टी ध्वस्त भयो, त्यसैले गर्दाखेरि यसको अन्त्यका लागि मेरो उम्मेदवारी हो भन्दै हुनुहुन्थ्यो। त फेरि घुमीफिरी रुमझटार फेरि पनि तिनै विषयहरू उठेका छन्। पार्टीलाई नोक्सान हुने कुराहरू अथवा पार्टीलाई हानि हुने कुराहरू सार्वजनिक स्थलमा
एकल ढङ्गबाट प्रस्तुत गर्दै गयौँ सबैले भने उहाँले जस्तै गर्यो भने सायद मलाई लाग्छ त्यसले पार्टीलाई राम्रो गर्दैन र पार्टीमा आबद्ध नेता साथीहरूलाई पनि त्यसले राम्रो गर्दैन। सहमतिका कुराहरू होस् या विमतिका कुरा होस्, पार्टीको सीमित बैठकहरूमा अथवा पार्टीले राखेका बैठकहरूमा औपचारिक कार्यक्रमहरूमा पार्टीभित्रै छलफल गर्ने पद्धति बसाल्नुपर्छ। 14औं महाधिवेशनबाट नेतृत्व चयन भएको 6 महिना बितिसक्दा एकातिर केन्द्रीय कार्य समितिले अझै पूर्णता पाउन नसक्दा कोषाध्यक्ष मनोनित हुन बाँकी छ भने केन्द्रीय विभागहरू गठन गर्नेतर्फ पनि देउवाले चासो देखाउनु भएको छैन। महाधिवेशनबाट नेतृत्व चयनको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने प्रतिबद्धता समेत मिचिएको अवस्थामा शेखर समूहले दिइरहने दबाव पनि संस्थापन पक्षलाई हलुङ्गो भएको छ। कांग्रेस नेता सञ्जय गौतम पार्टी विधि विधानमा नचलेको भन्दै नेतृत्वले काखा पाखा गरेको आरोप लगाउनुहुन्छ। वास्तवमा सरकार पनि सरकार जस्तो देखिएन र पार्टी पनि विधि र विधानसम्मत तरिकाले चल्न सकेन। यति बेला त वास्तवमा पार्टीलाई सबै किसिमका साथीहरूलाई समेटेर लिएर जानुपर्ने यो बेलामा यो पार्टी कस्तो भएछ भने एक थरीका मान्छेलाई काखा एक थरीका मान्छेलाई पाखा गर्ने र पार्टीका हरेक निर्णयहरू ट्रान्सपेरेन्ट ढङ्गले नआउने र विधि र विधान तहत नै पार्टी चल्नुपर्छ भन्ने हाम्रो जिकिर हो। र हामी अहिले जुन प्रक्रियाबाट पार्टी अगाडि बढिरहेको छ त्यसमा पनि हामी त्यति सन्तुष्ट हुन सकिरहेका छैनौँ र जसरी सरकारले गति लिनुपर्ने हो त्योमा पनि हाम्रो अलिकति विमति रहेको छ। कांग्रेसले आगामी असार 27 गते बोलाएको केन्द्रीय कार्य समितिको बैठकमा वर्तमान राजनीतिका विषयसँगै स्थानीय निर्वाचनको समीक्षा, गठबन्धनको भूमिका लगायतका विषयमा छलफल हुने बताइएको छ। शेखर समूह गुटगत भेला गरेर संस्थापन पक्षलाई दोषारोपण गरिरहन्छ वा एकलौटी हिँडेका देउवालाई लगाम लगाउन केन्द्रीय समिति बैठकमा सशक्त रूपले पेश हुन्छ त्यो भने हेर्न बाँकी छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप घलानको साथमा नफराज पौडेलको रिपोर्ट। दर्शकबिन, आज बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह अन्तर्गतका लागि पुनः मतदान हुने भएको छ। गत वैशाख 30 गते देशभर 753 वटा स्थानीयमा एकै चरणमा निर्वाचन गर्ने भने पनि केही ठाउँमा विभिन्न विवादहरू सृजना भएका कारणले छिटफुट रूपमा स्थानीय तहको पुनः निर्वाचन गर्नुपर्ने अवस्था आएको थियो। त्यसै अन्तर्गत बाजुराको बुढीगंगा नगरपालिकामा आज निर्वाचन हुँदैछ। करिब 12,659 मतदाता रहेको यस नगरपालिकामा 10 वटा वडा र 19 वटा मतदान केन्द्र रहेका छन्। त्यहाँ कसरी निर्वाचन गर्ने तयारी भइराखेको छ भनेर यस विषयमा थप जानकारी गराउन त्यहाँबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारी। अधिकारीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अबको केही बेरमा मतदान सुरु हुने भन्ने सूचना हामीले प्राप्त गरेका छौं। समग्रमा आज त्यहाँ जुन पुनः मतदान गर्ने कुरा छ, कसरी यसको व्यवस्था मिलाइएको छ, समग्र अवस्था कस्तो छ अधिकारीज्यू? धन्यवाद। हाम्रो बुढीगंगा नगरपालिकामा को निर्वाचनलाई शान्तिपूर्ण, स्वतन्त्र, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गराउनका लागि हामीले भरपर्दो र मजबुत सुरक्षा व्यवस्था मिलाएका छौँ। सिनियर अफिसरको कमान्डमा पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालित भएका छन् र सो अनुसार अहिले निर्वाचन 7 बजेबाट मतदान कार्यक्रम सुरु पनि भइसकेको छ। सबै मतदान केन्द्रहरूमा मतदान कार्य सुरु भइसकेको बेहोरा यहाँ गर्छौँ। हामीले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा आँच आउने कुनै पनि प्रकारका काम कारवाही गर्ने छैनौँ। निर्वाचन कानुनलाई पालना गर्नेछौँ भनेर सबै सरकारवाला पक्षबाट सहमति पनि गरेर हामीले यो निर्वाचन नीति तोकेर निर्वाचन गरेको हुनाले यो निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुने र 7 बजेबाट सुरु पनि भइसकेको बेहोरा यहाँलाई निवेदन गरिरहेको छ। अधिकारीज्यू, यहाँले भन्नुभयो जस्तो भयरहित वातावरणमा निष्पक्ष ढङ्गले बनाउने तयारी, निर्वाचनमा मतदान गर्ने तयारी गरेका छौँ भन्दा भन्दै पनि 30 गते यसभन्दा अघि मतदान हुँदै गर्दाखेरि त्यहाँ खास गरी नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा केही झडपको स्थिति सिर्जना भएको थियो। चुनावमा धाँधली भयो भन्ने एकअर्काप्रति आरोप थियो। राजनीतिक दलहरूबाट यस्ता गतिविधि आज त्यहाँ पुनः दोहोरिन सक्ने सम्भाव्यता के अध्ययन गर्नुभएको छ, अनुमान गरेर यसका लागि थप केही तयारी गर्नुभएको छ? अहिले हामीले थप तयारी त गरेका छौँ, सोचिकस्तो खटाएका छौँ। तर मलाई पनि यहाँ निवेदन गरेँ, निर्वाचनको स्वच्छता र स्वतन्त्र र निष्पक्षतामा आँच आउने काम गर्ने छैनौँ भनेर अघि मैले भने सर्वदलीय सरकारवाला सहपक्षी भनेको हामी सर्वदलीय बैठकबाटै गरेका हौँ। दलको सहभागितामा गरेको बैठकबाट गरे हुनाले मलाई चाहिँ राजनीतिक दलहरूले पनि 753 पालिकामा मध्ये एउटा मात्रै पालिकामा निर्वाचन बाँकी भएको हुनाले यस निर्वाचनलाई उहाँहरूले पनि पूर्ण रूपमा सहयोग गरेर निर्वाचनमा सहभागी हुने, त्यसलाई शान्तिपूर्ण बनाउने कुराहरूमा उहाँहरू सहमत हुनुहुन्छ।
सहमति छ। जस्तो कि त्यसबेला वैशाख 30 गते चुनाव हुँदै गर्दा त्यहाँका धेरैजसो नागरिकहरू रोजगारीको सिलसिलामा छिमेकी देश भारतमा पनि गएको अवस्था हुन्छ र उहाँहरू फर्किनु भएको थियो। त्यसकारणले केही वैदेशिक रोजगारीमा गइसकेको पनि हुनुपर्छ। यो मतदाताको जुन सङ्ख्या छ यसमा केही तलमाथि हुन सक्ने हामी अनुमान गर्न सक्छौँ? होइन, अहिले पनि मतदाताहरूलाई मतदाता आउनु भएको छ, बाहिरबाट पनि आउनु भएको छ, त्यहाँको मतदाताहरू हुनुहुन्छ। यी मात्रामा मत गर्ने मतदाताहरू कमी हुन सक्ने सम्भावना त रहला, त्यसमा रहला। तर पनि मतदाताहरूको उत्साह जुन छ, उत्साह अनुसार चाहिँ मतदातामा सक्रिय सहभागिता भएको हुनाले राम्रै मतदान हुन्छ भन्ने कुरो हाम्रो आशा छ। अधिकारीज्यू, यस्तै जस्तो यो अलिकति भौगोलिक कठिनाई भएको उच्च पहाडी जिल्ला पनि हो, जति हिँड्नुपर्छ बढीमा मतदान गर्नका लागि र यसको सम्भवतः कति बेलासम्म मतदान गर्नको लागि भौगोलिक हिसाबले हेर्दाखेरि हजुरले भने जस्तो भौगोलिक हिसाबले अलिकति दूरी लामो पनि छ। तर सहरमा 1 घन्टा सवा घन्टाको दूरी हिँडिसके पछाडि मतदान केन्द्रमा पुग्ने अवस्था रहेको छ। र आजको मौसम भन्ने पनि आज मौसम राम्रो छ, पानी परेको छैन, मौसम आज राम्रो छ, मौसम पनि राम्रो भएको हुनाले साँझ कति बेलासम्म मतदान सकिएला? त्यसो भए हामीले 7 बजेदेखि 5 बजेसम्म निर्धारण गरेको छ। मतदान पछिको व्यवस्था के छ? मतगणना, मतपेटिकाको सुरक्षाको कहिलेदेखि सुरु हुन्छ यस विषयमा पनि थोरै जानकारी? मतगणना आज हामीले जस्तै अहिले निवेदन गरेँ, हामी 2 घन्टा 3 घन्टाको बिचमा हामी सबै मतदान केन्द्रहरूबाट मतपेटिका सङ्कलन गरिसके पछाडि तत्कालै बैठक बसेर हामी आशासम्म आजैबाट सुरु गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारी। आज बाजुराको बुढीगङ्गा नगरपालिकामा स्थानीय तहको पुनः निर्वाचन हुँदैछ। अबको केही समयपछि मतदान गर्ने तयारी भइराखेको छ। मतदाताहरू लाइनमा उभिएका बारेमा पनि हामीलाई जानकारी गराइराख्दै हुनुहुन्थ्यो। साथसाथै तीनवटै सुरक्षा निकायले सुरक्षा व्यवस्था कडा पारेको र राजनीतिक दलहरूले सर्वदलीय बैठक नै बसालेर अब विगतको जस्तो एकअर्काप्रति आरोप प्रत्यारोप र झडपको स्थिति सिर्जना नगर्ने भनेर सामूहिक प्रतिबद्धता जनाएको भनेर हामीलाई त्यहाँबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। नेपाली राजनीतिमा पटक पटक उठ्ने भनेको नैतिकताको प्रश्न हो। नैतिकताको प्रश्न उठ्ने बित्तिकै सार्वजनिक पद धारण गरेका व्यक्तिले राजीनामा दिनु उपयुक्त हुन्छ। तर पछिल्लो समय नैतिकता शब्दकै मानमर्दन हुने गरी पदमा लिसो जसरी टाँसिरहन खोज्ने प्रवृत्ति मौलाएको छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता भएको समाचार बाहिरिएपछि मुख्य विपक्षी एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्यो। शर्माले राजीनामा दिन अस्वीकार गरेपछि एमाले छानबिन समिति बनाउन र सीसीटीभी फुटेज हेर्न माग गर्यो। न त सत्तापक्ष छानबिन समिति बनाउन तयार भयो, न त अर्थ मन्त्रालयले सीसीटीभी फुटेज बारे नै केही बोल्यो। उपभोक्ता हित संरक्षण मञ्चले सीसीटीभी फुटेजको माग गर्दै सूचनाको हक अन्तर्गत निवेदन दिएपछि मन्त्रालयले सीसीटीभीको क्षमता बढीमा 13 दिनसम्मको मात्रै अभिलेख रहने भन्दै फुटेज सुरक्षित नरहेको जानकारी गरायो। जबकि सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि ऐनले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने भनेको छ। अर्थ मन्त्रालयले दिएको जवाबपछि आलोचना बढ्दा अर्थमन्त्रीले बाध्य भएर राजीनामा दिनु पर्यो। अर्थमन्त्रीले पद त्यागे पनि उनका कर्तुतहरू सार्वजनिक भइसकेकाले निष्पक्ष छानबिन गरी कारबाही हुनुपर्ने विपक्षी दल एमालेको माग छ। नेकपा एमालेको सशक्त आवाज र यसमा प्राप्त जनसमर्थनका कारण बाध्य भएर जनार्दन शर्मा अर्थमन्त्रीको पदबाट राजीनामा दिएर बाहिरिए पनि उहाँले गरेका अपराधहरू बाहिरिएका छैनन्। उहाँले गरेका अपराधहरू अहिले पनि कायम छन्। ती छानबिनको दायरामा ल्याउनुपर्छ। संसदीय छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले निष्पक्षतापूर्वक छानबिन गर्नेछ र म त जोरदार रूपमा भन्न चाहन्छु, संसदीय छानबिन मात्र होइन, यसमा न्यायिक छानबिन हुनुपर्छ। यसमा संलग्न देशको गोपनीयता भङ्ग गर्ने देशद्रोहीहरूलाई त्यसअनुसारको कारबाही हुनुपर्छ। त्यसका लागि न्यायिक समिति गठन हुनुपर्छ भन्ने ठान्छु। तत्कालीन अर्थमन्त्री महेश आचार्यले तत्कालीन गभर्नर तिलक रावललाई हटाउन खोज्दा सर्वोच्चले पद बहाली गरिदिएपछि राजीनामा दिएका थिए। बङ्गलादेशमा अध्ययन गर्न जाने छात्रबारे विवादित बयान दिएपछि तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ र 70 करोडको टेप प्रकरणमा सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि नैतिकताका आधारमा राजीनामा दिएका थिए। तर अर्थमन्त्री शर्मा भने गभर्नर महाप्रसाद अधिकारीलाई हटाउन खोज्दा सर्वोच्चले गरेको पुनर्बहालीपछि पनि पदमै बसिरहे।
हुँदाहुँदै बजेटमाथि नै बिचौलिया तथा व्यापारिक घरानाकाहरूसँग साँठगाँठको सूचना बाहिरिँदा समेत ढिट बनेर बसे। प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्नेमा उनी कुर्सीमा टाँसिरहँदा दबाव भने चौतर्फी रूपमा बढ्यो। चर्को आलोचनापछि मात्रै पद छाड्ने घोषणा गरेकाले उनी नैतिक रूपले अयोग्य देखिने अर्थ राजनीतिक विश्लेषक अच्युत वाग्लेको टिप्पणी रहेको छ। गल्ती गरेको छैन भने पनि, बिल्कुलै गल्ती गर्ने सम्भावना सोचेकै छैन भने पनि ममाथि प्रश्न उठ्यो र त्यसको निर्केल नहुन्जेलसम्म त्यसको बारेमा निष्पक्ष छानबिन नभएर त्यो कमिङ आउट क्लिन भन्छ, म चाहिँ नि चोखो प्रमाणित नहुन्जेलसम्म चाहिँ सार्वजनिक पदमा बस्दिनँ भनेर बाहिरिनुपर्छ। अब अहिले सकेसम्म चाहिँ म टाँसिरहन्छु, झुटो पनि बोल्छु र बरु अरू तरिकाले शक्तिको दुरुपयोग गरेर त्यसलाई दबाउन खोज्नु भन्ने चाहिँ नि यो नितान्तै खराब कुरा हो। शर्मा एकपछि अर्को गर्दै विवादित बनेर नैतिकताको आधारमा राजीनामा अपेक्षित देखिँदा सत्ताधारी दलकै केही सांसद भने प्रमाण नपुगेको भन्दै शर्माले राजीनामा दिइहाल्नुपर्ने अवस्था नरहेको भनी बचाउ गरिरहेका थिए। त्यो हो कि होइन भन्ने कुरा चाहिँ नहेरिकन घटनाहरूको कुरा, घटनालाई पनि पुष्टि फेरि गर्दैनन्। पुष्टि के गर्यो भने सीसीटीभीको फुटेज छैन भन्ने कुरा चाहिँ पुष्टि भयो। अदरवाइज अरू सबै श्रृङ्खलाबद्ध घटना त हाम्रो अनुमानकारिता त छन्, त्यसलाई पुष्टि गर्ने प्रमाण त हामीले केही दिएको छैनौँ। अनि त्यसले करको दर रेटमा फरक पारेको कुराबाट पारेको इम्प्याक्टको अर्को पाटो त हामी एनालाइसिसै गरेका छैनौँ। अनि एनालाइसिस नगरिकन अनि त्यस पछाडि कसैले प्रश्न गर्दैमा अनि लुगा उतार्दै हिँड्ने कुरा त हुँदैन होला। सार्वजनिक पदमा रहेका व्यक्तिले प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्ने हुन्छ। तर पदको दुरुपयोग गरेर आफूमाथि लागेका आरोपसँग सम्बन्धित प्रमाण नष्ट गर्ने बाटोमा लाग्ने जनार्दन शर्मा प्रवृत्तिले नेताहरूमा नैतिकताको खडेरी लागेको हो कि भन्ने प्रश्न टटकारो रूपमा उठेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको रोडम्याप अनुसार नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ। 2075 साल मङ्सिर 24 गते आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे रोडम्याप समेत कार्यान्वयनमा सरकार र सरकारका मन्त्री जिम्मेवार नभएको पाइएको समितिका संयोजक खिमलाल देवकोटाले बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेको सो संघीयता सम्बन्धी रोडम्याप समितिले पटक पटक निर्देशन दिँदा पनि किन कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। संघीयताको सम्बन्धमा त्यो भनेको कस्तो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुने त्यो अन्तर प्रदेश परिषद हुन्छ, त्यसमा 7 वटै प्रदेशका मुख्यमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, गृहमन्त्री सदस्य। त्यो बैठकले हेर्नुहोस् न, हामीले भन्नुपर्छ यो कुराहरू। त्यो बैठकले के निर्णय गरेको थियो भने 2075 सालको फागुन मसान्तभित्रमा निजामती कानुन चाहिँ फाइनल गर्ने भनेर त्यो बैठकले निर्णय गरेको छ। त्यो बैठकले निर्णय गरेको छ। अनि 2075 सालको चैत मसान्तसम्म स्थानीय निजामती सम्बन्धी स्थानीय सेवा व्यवस्थापनको कानुन बनाउने भनेर त्यो बैठकले निर्णय गरेको छ। अनि त्यो हामीले त्यही भन्यौँ, हामीले सङ्कल्प प्रस्तावमा नै राख्यौँ। त्यो 29 बुँदे संहिता रोडम्याप काम गर भनेर हामीले त्यो हाम्रो एउटा बुन्दा त्यो पनि छ नि। ल हेर्नुहोस् त, अनि तपाईँले राष्ट्रिय समन्वय परिषदको बैठक राख्नुपर्छ भनेर त्यो कानुनले लेखेको छ, अनि बैठकै नराख्ने सरकारले। कार्यान्वयन विशेष समिति संयोजक देवकोटाले संविधान र कानून अनुसार 2075 साल फागुन मसान्तभित्र निजामती कर्मचारी सम्बन्धी ऐन फाइल गर्ने निर्णय कार्यान्वयनको लागि दिएको निर्देशन पनि सरकारले हालसम्म कार्यान्वयन नगरेकोमा पनि आपत्ति जनाउनु भएको छ। हैन, वर्कलोड चाहिँ संविधानले चाहिँ वर्कलोड चाहिँ तल पठाएको छ, कार्य जिम्मेवारी तल पठाएको छ। अनि तपाईँ इन्स्टिट्युसनहरू अझै माथि थप्ने काम बन्द गर्नुहोस् भनेको छौँ हामी। मुख्य सचिवलाई पनि भनेका छौँ, सङ्घीय मामिला मन्त्रालय उनलाई पनि भनेका छौँ हामीले। त्यसकारण वित्तीय संहिताको जुन भन्छौँ हामीले राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगलाई बलियो बनाउनुपर्छ हाम्रो संविधानले भन्छ। हामीले त्यसलाई कमजोर बनाउने खालको तपाईँले कानुन बनाउनु भएको छ। अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग ऐन 2014ले कमजोर बनाएको छ, त्यसलाई करेक्सन गर्नुहोस् हामीले भनिसकेका छौँ। त्यसकारण यो त स्टार्टिङ हो नि, हामी छलफल गर्दैछौँ, सिक्दैछौँ। उनीहरू पनि अब मन्त्रालयहरू पनि होइन, कम्तीमा उनीहरूले पनि अब होइन कम्ती यो अनुसारको तयारी गर्नुपर्यो। समितिका संयोजक देवकोटाले स्थानीयताको ओडाहरूमा सचिवको व्यवस्था अझै गर्न नसकेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश समेत व्यक्त गर्नु भएको छ।
प्रतिनिधि सभाको बैठक आज पनि बस्ने भएको छ। दिउँसो 2 बजेका लागि बोलाएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाले मुस्लिम आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने सम्भावित कार्यसूची छ। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 सम्बन्धी समितिको प्रतिवेदन र विधेयकका दफालाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 पारितका लागि प्रस्ताव गर्नु हुनेछ भने खानेपानी मन्त्री उमाकान्त चौधरीले विकास तथा प्रविधि समितिको प्रतिवेदन सहितको खानेपानी तथा सरसफाई विधेयक 2075 छलफलका लागि प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 छलफल र पारितका लागि प्रस्ताव पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेकपा स्थगित नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। आइतबार सोमबार बसेर स्थगित भएको बैठक बुधबार बस्ने भनेको थियो, तर पुनः स्थगित भएर आज बस्न लागेको हो। संसद बैठकका कारण नेताहरू उपस्थित हुन नसक्ने भएपछि बुधबारको बैठक बस्न सकेको थिएन। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यले उठाएको प्रश्नको जवाफ दिने तथा पदाधिकारी कार्यसूची रहेको छ। साथै बैठकमा अध्यक्ष पुष्पकमल दाहालले मतदान नगर्ने शर्तमा पदाधिकारी स्थायी समिति सदस्य र पोलिट ब्युरोको टुङ्गो लगाउने बताइएको छ। माओवादीमा खास गरी महासचिवको बन्ने भन्ने विवाद देखिएको छ। महासचिवमा वर्षमान पुन र जनार्दन शर्मा बलिया दावेदारको रूपमा अगाडि देखिँदा टुङ्ग्याउन सकस बन्दै गएको बताइएको छ। पदाधिकारी नटुङ्गे पनि केन्द्रीय समितिको यो बैठकले पोलिट ब्युरो र स्थायी समिति भने टुङ्ग्याउने तयारीमा माओवादी केन्द्र रहेको नेताहरूले प्रतिक्रिया दिएका छन्। आजको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिने कार्यसूची छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयको बागडोर सम्हालेका जनार्दन शर्मा बजेट भाषणको पूर्व सन्ध्यामा अनाधिकृत व्यक्ति लगेर करको दर हेरफेर गराएको आरोप लागेपछि विवादमा परे। अन्ततः बुधबारको प्रतिनिधि सभा बैठकमा आफू उपर लागेका आरोपहरूको खण्डन गर्दै शर्माले पदबाट राजीनामा दिनु पर्यो। शर्माको राजीनामा आउनु अघि उनीमाथि लागेका आरोपबारे छानबिन गर्न संसदीय समिति गठन भएको छ। पछिल्लो समय एकपछि अर्को विवादमा तानिएका छन् अर्थमन्त्री जनार्दन शर्मा। उनकै कारण मुलुकको अर्थतन्त्र धराशायी बन्दै गइरहेको आरोप लगाउनेहरू पनि धेरै छन्। मन्त्री बनेदेखि नै विभिन्न काण्डमा मुछिएका शर्मा बजेट ल्याउने क्रममा पनि विवादमा तानिए। बजेट भाषणको पूर्व सन्ध्यामा अवकाश प्राप्त नायब सुब्बा रघुनाथ घिमिरे र अर्का एकजना पहिचान नखुलेका व्यक्तिलाई विज्ञ भन्दै मन्त्रालयमा लगेर अति संवेदनशील मानिने करका दरहरू हेरफेर गर्न लगाएको गम्भीर आरोप शर्मामाथि लागेको छ। त्यसको ठिक ढङ्गले प्रतिवाद भएन, त्यो कुरा पक्का हो। जे सत्य कुरा हो, सत्य कुरा बेलैमा ठिक ढङ्गले प्रतिवाद भएको भए यो समस्या भोग्नुपर्ने थिएन भन्ने पनि हो। सँगसँगै उठाउनै पर्ने पक्षले पनि यति गम्भीर विषय थियो भने तत्काल नउठाएर बजेट पास भइसकेपछि आइराखेको छ। यी दुईटै कुरा मुलुकको सुशासनका निम्ति, मुलुकको आर्थिक समृद्धिका निम्ति, मुलुक अहिले जति बेला सङ्कटमा परिराखेको छ आर्थिक सङ्कटमा, यसका निम्ति दुवै कुरा उपयुक्त छैनन् भन्ने मलाई लाग्छ। लामो समयदेखि बैंकहरूमा तरलता अभाव, अर्थतन्त्रको लय बिग्रदो अवस्थातिर गएको नियमन गर्ने र नीति बनाउने नेतृत्वमा रहेका अर्थमन्त्री एकपछि अर्को विवादास्पद कार्यमा जोडिन थालेपछि आलोचना हुनु स्वाभाविक पनि हो।
खास गरी सत्तारूढ दलकै सांसद तथा व्यापारीलाई अनुकूल हुने र अन्यलाई असर पार्ने गरी भन्सार महसुल वृद्धि, सेनिटरी प्याडमा विदेशीलाई छुट र स्वदेशीलाई कच्चा पदार्थमा भन्सार महसुल यथावत, निजी कम्पनीलाई पनि बीमा कार्यक्रम सम्बन्धी व्यवस्थाले अर्थमन्त्री जनार्दन शर्मा विवादमा तानिएका हुन्। यो सिंहदरबारको सिस्टम नै के रहेछ भने 2068 सालमा लागेको सिस्टम रहेछ सिंहदरबारको सीसीटीभी क्यामेरा र त्यो 13 दिनपछि खालि अर्थ मन्त्रालयको मात्रै होइन कि जुनसुकै ठाउँको पनि आफै डिलिट हुने र नयाँ भरिँदै जाने रहेछ। टाइममा प्रतिवाद हुन नसक्नु या क्लियर गर्न नसक्नु अलिकति टाइम लम्बुनीले पनि हिमाल अलिकति विवादित गरेको हो। अर्थमन्त्री शर्माले पदबाट राजीनामा दिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा लगातार उठाएको माग बुधबार बल्ल पूरा भएको छ। तर एमाले आसन्न संघ र प्रदेशको निर्वाचनलाई लक्षित गरी गठबन्धन फुटाउन कसरत गरिरहेकाले अर्थमन्त्रीको राजीनामालाई अस्त्र बनाएको दावी माओवादीका नेताहरूले गरिरहेका छन्। विपक्षी दलले उक्त दिनको सीसीटीभी फुटेज माग गर्दा मेटिएको भन्दै गैर जिम्मेवार जवाफ अर्थ मन्त्रालयले दिएपछि अर्थमन्त्रीको गतिविधि थप विवादित र शंकास्पद बनेको हो। पार्टीभित्र जब्बर नेतृत्व क्षमता तथा लडाकु स्वभावका भनी चिनिएका शर्मा आफ्ना सार्वजनिक अभिव्यक्तिका कारण पनि विवादित रहँदै आएका छन्। एमाले भन्ने पार्टी एउटा छ, यसको कामै खुराफाती गर्ने। यसले खुरापाती नगरी बाँच्नै सक्दैन। जसरी माछा पानीसँग बेगर बाँच्न सक्दैन, त्यस्तै खुराफात बेगर एमाले बाँच्न सक्दैन। त्यो पार्टीले चाहिँ नि उता कहिले चाहिँ नि के न्यु पाएर सदन चल्न नदेऊ भन्छ। डाहा छटपटी भएर अनि यो अनावश्यकको अनर्गल झुठा आरोप लगाएर आफ्नो राजनीतिलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने ठानेका छन्। अनावश्यक राजनीति कुनै पनि प्रकारको सैद्धान्तिक कुरा नपाएपछि छटपटिएर व्यवस्थालमा गरेको विरोध हो। अर्थमन्त्री शर्माले बजेटको गोपनीयता र यससँग जोडिएको संवेदनशीलतामा घात गरेका हुन् भने छानबिन समितिले कर्मकाण्डी काम नगरी सत्य तथ्य पत्ता लगाओस्। विवादको घेरामा परिसकेपछि र नैतिकताको प्रश्न उठिसकेपछि अबको बाटो के हो र थप आलोचित बन्नबाट रोक्न पेश गर्नुपर्ने सफाई के हो, त्यो अर्थमन्त्री शर्माले पनि महसुस गर्नुपर्ने विषय हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने आश्वासन दिनुभएको छ। बुधबार मन्त्रालयमा आयोजित पोखरा पर्यटन बस पार्क महानगरपालिकालाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो आश्वासन दिनुभएको हो। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाल्ने बताउनु भएको छ। अब यो निकै नै एउटा चाहिँ नि यो महत्त्वपूर्ण विषय हो र नेपालको लागि एउटा नयाँ खालको चाहिँ विषय पनि हो। त्यसैले हामीले यसलाई सकारात्मक रूपमा मन्त्रालयले लिएको छ र यो प्रक्रियालाई हामीले चाहिँ अगाडि बढाउँछौँ र मन्त्री परिषदमा निर्णयको लागि पनि हामी चाहिँ अगाडि बढाउँछौँ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउनको लागि व्यवस्थित बनाउने काम तीव्र रूपमा अगाडि बढाउने बताउनु भएको छ। मेयर आचार्यले 18 रोपनीमा फैलिएको पर्यटन बस पार्क करिब 8 करोडको लगानीमा निर्माण सम्पन्न भएर बुधबारबाट त्यसको जिम्मेवारी महानगरलाई आएको जानकारी दिनुभयो। पर्यटन क्षेत्र लेक साइडको नजिकै टुरिस्टहरूका लागि टुरिस्ट बसहरूका लागि पार्किङ गर्नलाई हामीले एउटा बस पार्क बनाएका छौँ। त्यसको अस्तव्यस्त थियो, हिलो धुलो थियो, त्यसलाई पर्यटन विभागले झन्डै 8 करोडको बजेटमा त्यसलाई निर्माण सम्पन्न गरेर त्यहाँ केही क्युरियो सपहरू, शौचालयहरू सहितको एउटा आधुनिक बस पार्क निर्माण भएको छ। मेयर आचार्यले पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासको लागि ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गर्नु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले आगामी आर्थिक वर्षको मौद्रिक नीति अटोमोबाइल्स व्यवसाय बस्ने गरी ल्याउन सुझाव दिनुभएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिको लागि नेपाल राष्ट्र बैंकले आयोजना गरेको सुझाव संकलन कार्यक्रममा बोल्दै अध्यक्ष थापाले यस्तो सुझाव दिनुभएको हो। उहाँले विगत 8-10 महिनादेखि अटो व्यवसाय ठप्प रहेको भन्दै अटो क्षेत्रलाई राहत दिने गरेर मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिनुभएको छ। अटो व्यवसाय ठप्प हुँदा व्यवसायीहरूले बैंकको कर्जा तिर्न नसक्ने अवस्थामा पुगेको उहाँको भनाइ छ। उहाँले अटोमोबाइल सधैँ राज्यको टार्गेटमा पर्ने गरेको गुनासो यो 8 महिनादेखि व्यवसाय ठप्प छ। झन्डै 70 देखि 80% चाहिँ अहिले व्यवसाय ठप्प छैन। तैपनि मैले के भन्न चाहे भने यो प्रतिपत्र जुन अहिले हामीले लोन लिएका छौँ हामी तिर्न नसक्ने अवस्था भएको छ। सबै अटोमोबाइल व्यवसायहरू यो 7-8 महिनादेखिको कारणले गर्दाखेरि अब हामीलाई त अब पहिला कोभिडमा जसरी होटललाई अब हामीले जुन छुटहरू पाएको थियो त्यो अवस्थामा हामी पुगिसकेका छ अटोमोबाइल व्यवसाय। अध्यक्ष थापाले गाडीमा जोखिम भारको कारण बजारमा तरलता सहज हुँदा समेत फाइनान्स हुन नसक्ने अवस्था सृजना भएको बताउनुभयो। उहाँले अहिले अटो व्यवसाय 70 देखि 80% सम्म ठप्प रहेको जिकिर गर्नुभएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामा। बजेटमा अनाधिकृत तवरले करको दर हेरफेर गराएको विषयमा छानबिन गर्न संसदीय समिति गठन। आफूमाथि लागेको अभियोग छानबिन गर्न बनेको समितिलाई सहयोग गर्न पदबाट राजीनामा दिएको निवर्तमान अर्थमन्त्रीको प्रष्टीकरण। हजारौं छानबिनका लागि तयार रहेको भनाए। संघ र प्रदेशको निर्वाचन एकै चरणमा सम्पन्न गर्न प्रधानमन्त्री देउवा सकारात्मक। आगामी मङ्सिर 2 गते चुनाव गर्नु उपयुक्त हुने निर्वाचन आयोगको सुझाव। नेपाली राजनीतिमा नैतिकताको प्रश्न पटक पटक उठे पनि व्यवहारमा लागू हुन नसकेको अवस्था। नैतिकता शब्दकै मानमर्दन हुने गरी पदमा रहिरहन खोज्ने प्रवृत्ति मौलाउँदै। संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको संसदीय समितिको निष्कर्ष। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश व्यक्त। चीनबाट थप ऋण नलिन पाकिस्तानलाई अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को सुझाव। बाह्य ऋणबाट पाकिस्तानको अर्थतन्त्रलाई दिगो रूपमा सञ्चालन गर्न नहुने ठहर। र घरेलु टोली क्यानाडा विरुद्धको दोस्रो तथा अन्तिम एक दिवसेमा नेपाल 83 रनले पराजित। अब नेपाल लीग 2 अन्तर्गतको सिरिज खेल्न स्कटल्याण्ड जाने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।